नमस्कार साथीहरु म भेषजी तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई मावि तह लाइसेन्सको लागि हामीले ओएमआरसी कसरी भर्न सकिन्छ भनेर सम्पूर्ण कुरा आज सिकाउन गइरहेको छु। यदि तपाईले ओएमआरसी भर्न गल्ती गर्नुभयो भने तपाईको परीक्षा रद्द पनि हुन सक्छ। त्यसैले तपाई पनि ओएमआरसी भर्ने सही तरिका सिक्न चाहनुहुन्छ भनेपछि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नु होला। अब तपाईले यहाँ ओएमआरसी को नमुना देख्न सक्नुहुनेछ। यसले हामीले सही तरिकाले कसरी भर्न सकिन्छ भनेर एउटा सूचना प्रकाशित भएको छ। पहिला म तपाईहरुलाई सूचनाको बारेमा जानकारी गराउनेछु र सूचनाको बारेमा जानकारी गराउँदै म तपाईहरुलाई यसमा सम्पूर्ण कुराहरु भर्न सिकाउनेछु। सबभन्दा पहिले हामी सूचनातिर लाग्नेछौँ। अब तपाईँले यहाँ नेपाल सरकार शिक्षक सेवा आयोग सानोथिमी भक्तपुरले ओएमआरसीमा उत्तर लेख्ने यानि कि मसी भर्ने सम्बन्धमा प्रकाशित गरेको सूचना लेख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 3 महिना 9 गतेका दिन प्रकाशित भएको हो। तपाईँले पत्र उत्तरमा प्राप्त पत्र सङ्ख्या र मिति चाहिँ अवश्य उल्लेख गर्नुहोला भनेर यहाँ लेखिएको छ। प्रस्तुत विषयमा शिक्षक सेवा आयोगबाट प्रकाशित माध्यमिक तह अध्यापन अनुमतिको परीक्षामा सोधिने वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरूको ओएमआरसीमा कालम मसी भएको कलमले लेख्दा मसी भर्दाखेरि तपाईँले के कुरामा ध्यान दिनुपर्छ त्यसको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब हामीले के कुरामा ध्यान दिनुपर्छ त्यो कुराहरूको बारेमा चर्चा गर्नेछौँ। ओएमआरसीलाई धुलो चिसोबाट बचाई नच्याटी प्वाल नपारी नपट्याई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जसको लागि तपाईँले केही पनि नलेखिएको बाक्लो कागज वा कुटमाथि राखेर लेख्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिला त तपाईँले आफ्नो नाम टोकिएको कोठामा अक्षर अल्फाबेट एक एकवटा गरी पुरा गर्न पर्ने हुन्छ। अब तपाईँले आफ्नो नाम कसरी लेख्ने त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब यहाँ तपाईँको नाम लेख्नको लागि बक्सहरू दिएको छ। सबभन्दा पहिले तपाईँले फर्स्ट नेम त्यसपछि मिडिल नेम त्यसपछि लास्ट नेम दिनुपर्ने हुन्छ। आफ्नो नाम लेख्नुभन्दा पहिले तपाईँले आफ्नो नाम जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ एसआइटिए भनेर सीता भनेर लेखेको छ। तपाईँले एउटा एउटा कोठामा एउटा एउटा आफ्नो नामको अल्फाबेट लेख्न पर्ने हुन्छ र कोठाको भित्र लेख्नुहोला। त्यस्तै गरी मिडिल नेममा पनि तपाईँले सुरुदेखि एउटा एउटा अक्षर गरेर फिलअप गर्नुहोला र लास्ट नेममा पनि सेम तरिकाले फिलअप गर्नुहोला। त्यस्तै गरी अब यहाँ रोल नम्बर लेख्ने कोठाहरूमा आफ्नो प्रवेश पत्र हेरी एक एकवटा अङ्क लेख्ने भनिएको छ। तपाईँको प्रवेश पत्रमा तपाईँको रोल नम्बर जे छ सोही अनुसार एक एकवटा अङ्क लेख्न पर्ने हुन्छ र रोल नम्बर शब्दमा लेख्ने ठाउँमा माथिका एक एक अङ्कको रोल नम्बरलाई एक एक अङ्कलाई हेरी सोही अनुसार एक एक शब्दमा लेख्ने भनिएको छ। अब यसलाई ओएमआरसीमा कसरी लेख्ने म त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब तपाईँले यहाँ रोल नम्बर लेख्ने ठाउँ देख्न सक्नुहुनेछ। रोल नम्बरको लागि यहाँ कोठाहरू बनाइएको छ। तपाईँले एउटा कोठामा एउटा अङ्क लेख्न पर्ने हुन्छ। जस्तै 3713 4 0 त्यस्तै गरी 157 भनेर यहाँ लेखिएको छ। प्रत्येक कोठामा तपाईँले एउटा एउटा अङ्क लेख्न पर्ने हुन्छ। त्यसपछि तपाईँले शब्दमा पनि आफ्नो रोल नम्बर लेख्न पर्ने हुन्छ। जस्तै तपाईँले सबभन्दा सुरुमा यहाँ 3 भनेर लेख्नुभयो, त्यही भएर तपाईँले यहाँ एउटा पहिलो बक्समा 3 भनेर लेख्न पर्ने हुन्छ। त्यसपछि तपाईँले अर्को यहाँ 7 भनेर लेख्नुभएको छ। त्यस्तै गरी यहाँ बक्समा तपाईँले 7 भनेर लेख्न पर्ने हुन्छ। त्यस्तै गरी अब हाम्रो यहाँ 1 रहेको छ, तपाईँले अर्को बक्समा 1 लेख्न पर्ने हुन्छ। त्यस्तै गरी यहाँ 3 रहेको छ, तपाईँले अर्को बक्समा 3 लेख्न पर्ने हुन्छ। यस्तै गरी तपाईँले यहाँ जतिवटा बक्स भर्नुभएको छ आफ्नो रोल नम्बर अनुसार यहाँ पनि बक्स भर्न पर्ने हुन्छ। अब शब्दमा रोल नम्बर लेखिसकेपछि अङ्क र अक्षरमा लेखेको रोल नम्बरलाई आधार मानि त्यसमा फरक नपर्ने गरी तपाईँले रोल नम्बरमा लेख्न पर्ने हुन्छ। रोल नम्बर लेखिसकेपछि कोठा तलतिर रहेको 0 देखि 9 सम्मको अङ्कमा रहेको गोलो घेरामा आफ्नो रोल नम्बरको अङ्क जति छ त्यसको सिधा तलको गोलो घेराको सोही अङ्कलाई छोप्ने गरी मसी भर्ने भनिएको छ। किनभने ओएमआर मसिनले उत्तर पुस्तिका पढ्दा अङ्क र अक्षरलाई पढ्ने काम गर्दैन। यसले चाहिँ अङ्क र अक्षरलाई नपढी मसी भरेको बललाई पढेर अङ्क दिने हुँदा सोही अनुसार तपाईँले सजग रहेर भर्न पर्ने हुन्छ। अब यो कुरा कसरी भर्ने म तपाईँलाई सिकाउन गइरहेको छु। अब तपाईँले यहाँ अङ्क र शब्दमा रोल नम्बर लेखिसक्नु भएको छ। अब यसपछि तपाईँले यहाँ 0 देखि 9 सम्मको लहर देख्न सक्नुहुनेछ। पहिलो चाहिँ हाम्रो 0 को लागि रहेको छ, त्यस्तै दोस्रो हाम्रो 1 को लागि रहेको छ। ओएमआर मसिनले चाहिँ तपाईँको यो अङ्क र शब्दमा लेखेको रोल नम्बरलाई पढेर अङ्क दिँदैन। यसले चाहिँ तपाईँलाई नम्बर दिने भनेको तपाईँले यहाँ फिलअप गरेको कालो मसिनले फिलअप गरेको बललाई हेरेर दिने गर्छ, यही कुरा पढ्ने गर्छ र सोही अनुसार तपाईँले नम्बर दिने गर्छ। त्यसैले तपाईँले यो बल कसरी भर्ने अब त्यसको बारेमा कुरा गरौँ।
सबैभन्दा पहिले तपाईले आफ्नो रोल नम्बर 3 लेख्नु भएको छ त्यसैले हामीले 3 को बक्सलाई भर्नेछौ जस्तै तपाईले फर्स्ट लाइनमा 0 1 2 पछि यहाँ 3 को लाइन लेख्न सक्नुहुनेछ 3 को लाइनमा तपाईले कालो मसीले बल बनाउनु पर्ने हुन्छ अथवा यो गोलो घेरालाई तपाईले 3 भएको ठाउँमा भर्न पर्ने हुन्छ त्यस्तै दोस्रो तपाईको रोल नम्बर चाहिँ 7 रहेको छ अब हामी दोस्रो लाइनको तलतिर आउने छौ र 7 मा रहेको बललाई फिल अप गर्ने छौ त्यसैगरी तेस्रो हाम्रो 1 रहेको छ 1 मा रहेको बललाई फिल अप गर्ने छौ त्यसैगरी अर्को हाम्रो चौथोमा 3 रहेको छ 3 मा रहेको बललाई हामीले कालो मसीले भर्ने छौ त्यसैगरी पाँचौं छैठौं सातौं र आठौं मा हाम्रो 0 रहेको छ त्यसैगरी पाँचौं मा हामीले 0 लाई छैठौं मा 0 लाई सातौं मा 0 लाई आठौं मा 0 लाई बलले भर्ने छौ त्यसैले अर्को हाम्रो 1 रहेको छ हामीले यहाँ देखि 0 पछिको 1 लाई भर्ने छौ त्यसैले अर्को हाम्रो 5 रहेको छ यसपछि हामीले यहाँ रहेको 5 मा मसीले भर्ने छौ त्यसपछि हाम्रो 7 रहेको छ त्यसपछि हामीले यहाँ रहेको 7 लाई मसीले भर्ने छौ अब यसपछि हामीले जन्ममिति लेख्न पर्ने हुन्छ जन्ममिति लेख्दा पहिला 2 अंकको गते लेख्न पर्ने हुन्छ बीचमा तपाईले 2 अंकको महिना र अन्तिममा 2 कोठाको सालको पछिल्ला 2 अंक लेख्न पर्ने हुन्छ भनेको छ अन्तिम कोठामा सालको पछिल्लोको 2 अंक लेख्न पर्ने हुन्छ र लिङ्गमा चाहिँ तपाईले आफ्नो कुन हो सोही अनुसार कोठामा मसी भर्न पर्ने हुन्छ भनिएको छ र क्याटेगोरीको कोठामा तपाईले परीक्षाको लागि कुनै पनि संकेत नगर्ने भनिएको छ अब यी कुराहरू कसरी भर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु अब तपाईले यहाँ जन्ममिति भर्न पर्ने हुन्छ जन्ममितिमा सबैभन्दा पहिले तपाईको गते कति हो तपाई जन्मिएको 2 अंकको यहाँ लेख्न पर्ने हुन्छ यदि तपाई 1 गते जन्मिएको हुनुहुन्छ भनेपछि तपाईले सुरुको कोठामा 0 त्यसपछि 1 लेख्नु होला अब यहाँ 18 भनेर दिएको छ 18 भनेर लेख्यौं त्यसपछि महिनामा तपाईको 11 महिना 10 महिना 12 महिना छ भनेपछि तपाईले यहाँ भर्न सक्नुहुनेछ अथवा तपाईको 1 महिना 3 महिना 5 महिना छ भनेपछि तपाईले अगाडि 0 लेखेर पछाडी महिना लेख्न पर्ने हुन्छ त्यसपछि अब तपाई कति सालमा जन्मिनु भएको थियो त्यो यहाँ लेख्न पर्ने हुन्छ मानौ तपाई 2045 सालमा जन्मिनु भयो भने तपाईले अगाडिको 2000 मा लेखेर 45 मात्र फिल अप गर्नु होला तपाई 2056 सालमा जन्मिनु भयो भने अगाडिको 2000 मा लेखेर यहाँ 56 मात्र लेख्नु होला त्यसपछि हामीले जसरी यहाँ अघि कोठा भरेका थियौ सेम तरिकाले यहाँ फिल अप गर्न पर्ने हुन्छ जस्तै हामी जन्मिएको गते चाहिँ 18 रहेको छ अब 18 मा सबैभन्दा पहिले हामीले 1 को लागि भर्ने छौ 1 को लागि तपाईले 0 पछिको 1 मा रहेको बक्समा कालो मसीले भर्न पर्ने हुन्छ त्यसपछि 8 को लागि तपाईले यहाँ 0 पछि 1 2 3 4 5 6 7 पछिको 8 मा कालो मसीले भर्न पर्ने हुन्छ सेम तरिकाले तपाईले यहाँ महिनामा पनि फिल अप गर्न पर्ने हुन्छ र तपाई जन्मिएको सालमा पनि यहाँ कालो मसीले फिल अप गर्न पर्ने हुन्छ त्यसपछि तपाईले यहाँ आफ्नो लिंग चुज गर्न पर्ने हुन्छ यसको लागि तपाईले आफ्नो जेन्डर कुन हो मेल हुनुहुन्छ भनेपछि मेलको बक्समा फीमेल हुनुहुन्छ भने फीमेलको बक्समा अन्य हुनुहुन्छ भने अन्यको बक्समा कालो मसीले भर्नु होला यति गरिसकेपछि अब तपाईले क्याटेगोरी चाहिँ भर्न पर्दैन यसलाई चाहिँ तपाईले खाली छोड्न सक्नुहुनेछ अथवा भर्नु नपर्ने लेखेर क्रस गर्न सक्नुहुनेछ त्यसपछि अब यहाँ निर्देशन दिएको छ निर्देशनमा चाहिँ करेक्ट फिल कसरी गर्ने इनकरेक्ट फिल कुन हो भनेर देखाइएको छ तपाईले बक्स भर्दाखेरि चाहिँ यो तरिकाले तपाईले बक्स भर्नु भयो भने तपाईको रद्द हुनेछ तपाईले यहाँ बक्स भर्दाखेरि जस्तै यहाँ कालो मसीले पुरै भाग छोपिने गरी भरिएको छ सेम तरिकाले तपाईले भर्न सक्नुहुनेछ तपाईले आफ्नो नाम रोल नम्बर जन्ममिति लिंग समावेशी समूह विज्ञापन नम्बर विषय उल्लेख गरी दरखास्त गर्नुपर्नेछ भनिएको छ तपाईले आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्रको सेटमा गोलो दाग लगाउनु पर्नेछ भनिएको छ गोलो दाग चाहिँ तपाईले एउटा तरिकाले लगाउनु होला यसरी आधा लगाउनु भयो भने तपाईको रद्द हुनेछ अब यहाँ विज्ञापन नम्बरको कोठामा चाहिँ तपाईले 37 078 079 लेख्न पर्छ भनेर भनिएको छ र परीक्षाको किसिममा अध्यापन अनुमति पत्र लेखिएको छेउको घेरामा मसी भर्ने भनिएको छ अब यसको लागि तपाईले यहाँ विज्ञापन नम्बर लेखेको देख्न सक्नुहुनेछ विज्ञापन नम्बरमा तपाईले 37 078 079 भनेर यो तरिकाले फिल अप गर्न पर्ने हुन्छ तहमा तपाईले माध्यमिक तह लेखेको ठाउँमा यता रहेको बक्समा कालो मसीले भर्न पर्ने हुन्छ र विषय तपाईले यहाँ भर्नु होला त्यसपछि तपाईले यहाँ आफ्नो सिग्नेचर गर्न पर्ने हुन्छ अब यति गरिसकेपछि सेट संकेत गर्नको लागि तपाईले पाएको प्रश्नपत्रमा उल्लेख भएको सेट ए बी सी डी मध्ये कुनै पनि एक लेखिएको हुनेछ सोही अनुसार आफूले पाएको प्रश्नमा रहेको ए बी सी डी मध्ये एकलाई उत्तर पुस्तिकामा रहेको घेरामा मसी भर्ने भनिएको छ प्रश्नको सही उत्तर छानी मसी भर्न पर्ने हुन्छ प्रश्नपत्रमा रहेको प्रश्न नम्बर र प्रश्न पढ्न पर्ने हुन्छ पढिसकेपछि तपाईले उक्त प्रश्नको उत्तर त्यहाँ दिएका चार विकल्प ए बी सी डी भनेर विकल्प दिएको हुन्छ त्यो मध्ये एउटा तपाईको उत्तर हुनेछ
त्यो मध्ये तपाईले एउटा उत्तर छान्न पर्ने हुन्छ र उक्त सही विकल्पमा नम्बरमा तपाईले चारवटा एबीसीडी को घेरा मध्ये सही घेरा मात्र मसी भर्न पर्ने हुन्छ। सबै काम सकिएपछि एकपटक तपाईले पूर्ण रूपमा आफूले भरेको ठीक छ या छैन भनेर हेर्न पर्ने हुन्छ। तर टोकेको ठाउँ भन्दा बाहिर नपर्ने गरी घेरा भरी मसी पार्ने भनिएको छ। क्वाल चाहिँ तपाईले पार्न पाउनु हुने छैन र तपाईले त्यसलाई पट्याउन पनि पाउनु हुने छैन। जब तपाईले त्यहाँ मसी भर्न लाग्नुहुन्छ त्यसमा क्वाल नपर्ने गरी त्यो गोलो घेरा भन्दा बाहिर नजाने गरी राम्रोसँग तपाईले त्यसमा गोलो घेरा लगाउनु होला। त्यसपछि अन्त्यमा परीक्षा हलमा रहेको कर्मचारीलाई तपाईले उत्तर पुस्तिका बुझाउनु पर्ने हुन्छ। अब यो कुरा हामीले कसरी भर्ने त्यो सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। अब तपाईले यहाँ लेख्न सक्नुहुनेछ, हामी थोरै तल आउने छौँ। अब तपाईले अध्यापन अनुमति पत्र लेखेको साइडमा रहेको बक्समा गोलो घेरा लगाउनु पर्ने हुन्छ। त्यसपछि जस्तै अब तपाईले यहाँ एक नम्बरको प्रश्नको उत्तर लेख्न लाग्नुभयो भनेपछि मानौ एक नम्बरको प्रश्नको उत्तर हाम्रो बीमा रहेको छ, त्यसको लागि तपाईले यहाँ बीमा रहेको सेटमा कालो मसीले गोलो घेरा लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी दुई नम्बरको एन्सर हाम्रो सीमा छ भने सीमा, डीमा छ भने डीमा, एमा छ भने एमा र बीमा छ भने बीमा तपाईँले कालो मसीले घेरा लगाउनु पर्ने हुन्छ। यसरी यहाँ तपाईँले 50 प्रश्नहरू सोधिनेछ। 50 प्रश्नहरूमा छुट्टै छुट्टैमा तपाईँले कति नम्बरको प्रश्नको उत्तर कुन सेटमा छ त्यो हेरेर मसी भर्न पर्ने हुन्छ। जस्तै 7 नम्बरको एन्सर मानौँ हाम्रो बीमा छ भनेपछि हामीले एमा पनि लगाएनौँ, सीमा पनि लगाएनौँ, डीमा पनि लगाएनौँ, बीमा लगायौँ। यसरी तपाईँले गोलो घेरा लगाउन पर्ने हुन्छ। अब यति गरिसकेपछि अरू कुराको बारेमा जानकारी लगाउँ। ओएमआर सिट चाहिँ तपाईँले एउटा मात्र पाउनुहुनेछ, तपाईँले यसलाई साट्न वा थप अर्को लिन पाउनुहुने छैन। त्यसैले तपाईँले यो भर्दाखेरि ध्यान पुऱ्याएर भर्न पर्ने हुन्छ। माथि उल्लेखित कुराहरू पालना नगरेर भर्दाखेरि तपाईँको परीक्षा रद्द हुन सक्छ। त्यसैले तपाईँले यो भर्दाखेरि सचेत भएर भर्न पर्ने हुन्छ। यो ओएमआर सिट चाहिँ तपाईँले एउटा मात्र पाउनुहुनेछ, यो चाहिँ तपाईँले ध्यान दिएर भर्नुहोला। यदि भर्दाखेरि तपाईँले मिस्टेक गर्नुभयो भनेपछि तपाईँले परीक्षा रद्द पनि हुनसक्छ। त्यसैले तपाईँले यसलाई भर्दाखेरि ध्यान दिएर भर्नुहोला। म तपाईँहरूलाई एकपटक अरू यो भर्ने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु, त्यसैले ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिले तपाईँले यहाँ आफ्नो नाम लेख्नुहोला। नाम लेख्दाखेरि प्रत्येक बक्समा एउटा एउटा अल्फाबेट लेख्नु पर्ने हुन्छ। जस्तै तपाईँको नाम सीतादेवी यादव हो भनेपछि तपाईँले एउटा बक्समा एसआइटिए सीता, फर्स्ट नेममा, मिडिल नेममा डिभिआई देवी, त्यस्तै लास्ट नेममा यादव लेखे जस्तै सेम तरिकाले एउटा बक्समा एउटा अल्फाबेट पर्ने गरी लेख्न पर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो प्रवेश पत्रमा हेरेर प्रवेश पत्रमा रहेको रोल नम्बर एक एक गरी एउटा एउटा बक्समा लेख्न पर्ने हुन्छ। रोल नम्बर लेखिसकेपछि अब तपाईँले रोल नम्बर कति हो त्यो अनुसार यहाँ गोलो घेरा लाउन पर्ने हुन्छ। सुरुमा तपाईँको 3 रहेको छ भनेपछि तपाईँले सुरुको लाइनलाई हेर्नुहोला। सुरुको लाइनमा 0, 1, 2 पछि तपाईँको 3 रहेको छ, यो 3 रहेको बक्सलाई तपाईँले कालो मसीले भर्न पर्ने हुन्छ। त्यसपछि 7 रहेको छ, त्यसपछि हामीले दोस्रो लाइनमा रहेको 7 हेर्नेछौँ। दोस्रो लाइनमा रहेको 7 भर्नलाई तपाईँले यहाँ दोस्रो लाइन हेर्न पर्ने हुन्छ र 7 जहाँ छ त्यहाँ मसीले भर्न पर्ने हुन्छ। त्यस्तै गरी त्यसपछि तपाईँले 1 हेर्नुहोला तेस्रो लाइनको, तेस्रो लाइनलाई अब हामीले यहाँदेखि हेर्नेछौँ र तेस्रो लाइनमा 1 रहेको छ भनेपछि 1 रहेको ठाउँमा मसीले भर्नेछौँ। सेम तरिकाले तपाईँले यहाँ बाँकी पनि फिलअप गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँले डेट अफ बर्थ राख्न पर्ने हुन्छ, डेट अफ बर्थ राख्दाखेरि तपाईँले 2 अङ्कको राख्न पर्ने हुन्छ। तपाईँ 1 जन्मिनु भएको छ भनेपछि अगाडि 0 लगाएर पछाडि 1 लेख्नुहोला। यदि तपाईँ अब 18 जन्मिनु भएको छ मानौँ, त्यसपछि तपाईँले यहाँ तल रहेको लाइनलाई हेर्नुहोला। जस्तै 1 हाम्रो यहाँ 0 पछि रहेको छ, फर्स्ट लाइनमा हामीले 1 कालो मसीले भर्यौँ। त्यसपछि 8 रहेको छ, 8 कालो मसीले भर्यौँ हामीले। त्यस्तै गरी अब तपाईँ 5 जन्मिनु भएको भनेपछि 0 र 5 लेख्नुहोला। त्यसपछि तपाईँले यहाँ 0 मसीले भर्नुहोला पहिलो लाइनमा, दोस्रो लाइनमा चाहिँ तपाईँले 5 रहेको ठाउँमा मसिल भर्नुहोला। त्यसपछि तपाईँ जन्मेको साल लेख्दाखेरि अगाडिको 2000 लेखेर कति सालमा जन्मिनु भएको थियो त्यो फिलअप गर्न पर्ने हुन्छ। जस्तै तपाईँ 45 जन्मिनु भएको थियो भनेपछि 2045 नलेखेर 45 मात्र लेख्नुहोला र अगाडि 4 बक्समा तपाईँले मसिले भर्नुहोला र पछाडि 5 बक्समा मसिले भर्नुहोला। त्यसपछि तपाईँले आफ्नो जेन्डर चुज गर्नुहोला, जेन्डर तपाईँको मेल फिमेल कुन हो तपाईँले त्यही बक्समा कालो मसिले भर्नुहोला। फिलअप गर्दाखेरि तपाईँले यसरी कम्प्लिटली कालो मसीले हुने गरी फिलअप गर्नुपर्ने हुन्छ। कालो मसी फिलअप हुने गरी तपाईँले फिलअप गर्नुभयो भनेपछि तपाईँको करेक्ट हुनेछ। तपाईँले यसरी हाफ गर्नुभयो, टिक मार्क लगाउनु भयो भनेपछि तपाईँको क्यान्सिल हुनेछ, तपाईँको इक्जाम रद्द पनि हुनसक्छ। त्यसैले तपाईँले कालो मसीले यसरी राम्रोसँग फिलअप गर्नुहोला र क्वाल नपर्ने गरी गर्नुहोला। त्यसपछि त हामी थोरै तल आउनेछौँ। अब तपाईँले यो चाहिँ क्याटेगोरी भर्न पर्दैन, तपाईँले आफ्नो रोल नम्बर चाहिँ शब्दमा पनि लेख्न पर्ने हुन्छ। शब्दमा लेख्दाखेरि तपाईँले माथि जस्तै तपाईँले प्रत्येक कोठामा एउटा एउटा अङ्कद्वारा रोल नम्बर लेख्नुभएको छ सेम तरिकाले यहाँ फिलअप गर्न पर्ने हुन्छ। जस्तै तपाईँले 3 लेख्नुभएको छ भनेपछि सुरुको बक्समा 3 लेख्नुहोला।
त्यसपछि 7 छ त्यसपछि तपाईले यहाँ 7 लेख्नु होला त्यसपछि हाम्रो 1 छ तपाईले 1 लेख्नु होला त्यसपछि 3 छ फेरि यहाँ तपाईले 3 लेख्नु होला यसरी तपाईले सम्पूर्ण बक्सहरु भर्नु पर्ने हुन्छ यो चाहिँ हामीलाई आवश्यक पर्दैन समूह चाहिँ हामीले भर्न पर्दैन विज्ञापन नम्बरमा चाहिँ तपाईले 37/078/079 लेख्न पर्ने हुन्छ त्यसपछि तह तपाईले माध्यमिक तह हो भने माध्यमिकमा कालो मसीले भर्नु होला त्यसपछि विषय चुज गर्नु होला र यहाँ तपाईले विषय भरिसकेपछि सिग्नेचर गर्न पर्ने हुन्छ यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँ परीक्षाको किसिममा अध्यापन उन्नति पत्रमा यहाँ कालो मसीले भर्न पर्ने हुन्छ र अब तपाईँको सेट कुन हो तपाईँको सेट ए बी सी डी कुन परेको छ आफ्नो सेट चुज गर्नु होला जस्तै हाम्रो सेट ए हो भनेपछि हामीले एको बक्समा टिक लगायौँ बी हो भनेपछि बीको बक्समा हामीले कालो मसीले भर्नेछौँ सी हो भनेपछि सीको बक्समा भर्नेछौँ र डी हो भनेपछि डीको बक्समा कालो मसीले भर्नेछौँ यो सम्पूर्ण कुरा भरिसकेपछि अब तपाईँले एन्सर सिटमा भर्ने तरिका यहाँ दिएको छ तपाईँले एक नम्बरको क्वेसन सल्भ गर्न लाग्नुभयो एक नम्बरको क्वेसन सल्भ गर्न लाग्दाखेरि तपाईँको एक नम्बरको एन्सर एबिसिडीमध्ये कुन हो तपाईँले चुज गर्नुपर्ने हुन्छ मानौँ बी हो भनेपछि तपाईँले बीको बक्समा कालो मसीले भर्नुपर्ने हुन्छ ए हो भनेपछि एको बक्समा कालो मसीले भर्नुपर्ने हुन्छ सी हो भनेपछि सीको बक्समा भर्नुपर्ने हुन्छ र डी हो भनेपछि डीको बक्समा भर्नुपर्ने हुन्छ यसरी तपाईँले 50 क्वेसनको एन्सरमा मसीले भर्नुपर्ने हुन्छ त यसरी तपाईँले सक्सेसफुल्ली मावि तहको लागि ओएमआर सिट भर्न सक्नुहुनेछ अझै पनि तपाईँलाई ओएमआर सिट भर्दाखेरि केही प्रब्लम आइरहेको छ भनेपछि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामी तपाईँको प्रब्लमको सल्युसन दिनेछौँ साथै तपाईँले यो सूचनामा भनिएको छ हामीले कसरी ओएमआर सिट भर्न सक्नु सकिन्छ भनेर साथै यो सूचनामा हामीले ओएमआर सिट कसरी भर्न सकिन्छ भनेर भनिएको छ यदि तपाईँ पनि यो सूचना हेर्न चाहनुहुन्छ भनेपछि यो सूचनाको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले डाइरेक्ट यो सूचना आफैले पनि हेर्न सक्नुहुनेछ तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला आजको लागि यति नै बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ हस्त नमस्ते।